तेरा मन था ये मोना मानिस गरेको कृष्ण तिमीले तै चोरी खाएको साँच्चै हो कि हल्ला सोहेको साँच्चै हो कि हल्ला सोहेको हामीलाई छोडी नजाऊ न काशी काष्ठ भैरवमा भजन कीर्तन चलिरहेको साँच्चै हो कि हल्ला गरेको कृष्ण तिमीले दाइ चोरी खाएको साँच्चै हो कि हल्ला चलेको काष्ठ भैरवमा भजन कीर्तन भइरहेको छ। जय श्री राधे श्याम राधे राधे राधा कृष्ण कोही छैन सहारा गरेको तिमीले कहीँ चोरी खाएको साँच्चै हो कि हल्ला सकेको तिमीले कहीँ चोरी खाएको साँच्चै हो कि हल्ला सकेको कृष्ण